साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरुलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरुलाई एक्सेल सिकाइको भाग 2 लिएर आएको छु। मैले यो भन्दा अगाडि नै यस च्यानलमा चाहिँ मैले एक्सेल सिकाइको भाग 1 चाहिँ मैले अलरेडी बनाएर अपलोड गरिसकेको छु। मैले चाहिँ त्यसमा तपाईहरुलाई एक्सेलको बारेमा सामान्य जानकारी गराएको थिएँ, सामान्य टुल्सको प्रयोग, त्यसपछि गएर थोरै परिभाषाहरु हैन, कस्तो हो एक्सेल, कसरीसँग प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भन्ने सामान्य विषयमा कुराकानी गरेको थिएँ भने आज म त्यही विषयलाई हामीले त्यतिखेर अलिकति गर्न छुटेका कुराहरू, त्योभन्दा अलिकति हामीले त्यो दिन नगरेका कुराहरू, काम लाग्ने कुराहरू चाहिँ आज हामी त्यसलाई समेटेर हेर्नेछौँ। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरूले च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरिसकेपछि हामीले यो भिडियो हेर्न सक्छौँ अथवा यो भिडियो हेरिसकेर पनि हामीले त्यो हेर्न सक्छौँ। यो चाहिँ ट्युटोरियल हो, मैले जिरो लेभलबाटै सिकाएको हुनाले चाहिँ तपाईँहरूले पहिला पार्ट 1 हेरेर आउनुभयो भने चाहिँ अझै मजाले बुझ्नुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। यति भन्दै मैले आजको भिडियो सुरुवात गर्न चाहन्छु ढिल नगरिकन। आजको भिडियोमा चाहिँ हामी के सिक्छौँ भन्दा त साथीहरू, हामीले माइक्रोसफ्ट अफिस एक्सेल अन्तर्गत हामीले पार्ट 1 चाहिँ हामीले यो सामान्यतया यो फन्टभित्रका कुराहरू र यो एलाइनमेन्टभित्रका केही कुराहरू, त्यसपछि गएर यो एक्सेलको रो कोलमका कुराहरू होइन, कतिवटा हुन्छन् कति हुन्छन् भन्ने कुराहरू हामीले हेरेका थियौँ भने आजको भिडियोमा चाहिँ हामी त्योभन्दा थोरै अलग कुराहरू हेर्नेछौँ, जसको लागि मैले यहाँ तपाईँहरूलाई एउटा डाटाहरू पनि बनाएको छु। यो डाटाहरू मार्फत पनि तपाईँलाई मैले चाहिँ आज अझै स्पष्ट होस् भनेर डाटाहरू बनाएको हो, यस मार्फत तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। कृपया भिडियो यदि मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, तर के कस्तो लागिरहेको छ च्यानल सब्सक्राइब गरिदिनु होला, एउटा कमेन्ट लेखिदिनु होला, कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा, जसले गर्दाखेरि मलाई पनि भिडियो बनाउने के हुन्छ जोस र जागर आउँछ भन्दै हामी आज चाहिँ हामीले सबैभन्दा पहिला यहाँनिर मसँग एउटा के छ त ओरिएन्टेसन भन्ने छ, हामीले अगाडि नै सबै कुराहरू सिकिसकेका छौँ, त्यही भएर तपाईँहरूले चाहिँ पार्ट 1 हेरेर आउनुभयो भने अझै सहज होला भन्छु। आज हामी यो ओरिएन्टेसनबाट सुरु गर्नेछौँ। हामीले पार्ट 1 चाहिँ यहाँभन्दा यताको सबै भ्याएको थियौँ, आज हामी यो ओरिएन्टेसन यो डिक्रिज इन्क्रिजका कुराहरूबाट चाहिँ सुरुवात गर्न चाहन्छौँ। जस्तै यहाँनिर हेर्नु हामीसँग एउटा के छ त टुल्स, ओरिएन्टेसन भन्ने टुल्स छ, एक्सेलमा यसको प्रयोग कसरी गर्ने भन्ने हो। जस्तै मैले यहाँनिरबाट एउटा केही सेन्टेन्स लेखेँ, जस्तै मैले इन्कम भन्ने सेन्टेन्स लेखेँ, यो मैले यसलाई चाहिँ मैले विभिन्न स्टाइलले विभिन्न तरिकाले विभिन्न तरिकाले चाहिँ यसलाई के गर्न सक्छ डिजाइन गर्छ। जस्तै यहाँनिरबाट ओरिएन्टेसनमा स्टाइल अक्षरलाई ढल्काउने, उकालो फर्काउने, ओह्रालो फर्काउने इत्यादि कुराहरू भनेको सामान्य भाषामा त्यसरी बुझ्छौँ। यहाँनिरबाट अब एङ्कल यो यसबाट मैले के गरेँ भने हेर्नु त यो तरिकाले राख्नु, जस्तै यहाँनिरबाट हेर्नु होला यो ए र बी, यस्तो यहाँनिर हेर्नु होला ए र बीले उकालो हेरेर उकालेर सानोमा हेर्नु होला, उकालो हेरेर दिइरहेको छ, यसको अर्थ भनेको चाहिँ अब यो टेक्स्ट उकालो फर्काएर लेख्नु पर्दा, जस्तै यहाँनिरबाट यो ए र बी लेखेको ओह्रालो फर्काएर नै यसरी गर्न सक्यो। हामीलाई यस्तो आइएको चाहिएको बेला होइन कस्तो कुराहरू आइपर्छन् त्यस्तो बेला चाहिँ हामीले यसलाई प्रयोग गर्ने हो। जस्तै भर्टिकल टेक्स्ट यो तरिकाले हामीले लेख्नु पऱ्यो भने, धेरै कुराहरू लामो तरिकाले लेख्नु पऱ्यो भने मैले यहाँ अटेन, जस्तै मैले यहाँनिरबाट टिएचई द लेखेर इन्टर गरेँ भने अब द यसरी फरक फरक लेखिने भयो। त्यस्तै गरी मैले यहाँनिरबाट रोटेट टेक्स्ट अप भनेको चाहिँ अब यही तरिकाको, जस्तै मैले अघि जस्तो आइएनसिओएमई इन्कम लेखेर इन्टर थिएँ भने यसरी हामीले माथि तरिकाले लेख्न सक्छौँ। त्यस्तै गरी रोटेट टेक्स्ट डाउन डाउन र अपमा के हुन्छ, जस्तै आइएनसिओएमई आइएनसिओएमई तलबाट छ भने मैले डाउन गरेँ भने होइन माथिबाट चाहिँ हुन्छ। यो चाहिँ हामीले स्टाइलहरू कस्तो स्टाइलमा हामीलाई चाहिएको छ, कस्तो स्टाइलमा हामीलाई लेख्नु छ आफ्नो डिजाइनहरू, त्यो भएर हामीले यहाँबाट के गर्न सक्छौँ बनाउन सक्छौँ। आशा छ तपाईँहरूलाई चाहिँ यो ओरिएन्टेसन भन्ने पार्ट चाहिँ क्लियर भयो होला। मानौँ जस्तै मैले यो यसरी ठाडो बनाएँ, अब मलाई यो चाहिएन हटाउनु पऱ्यो भने हामीले कसरी हटाउन सक्छौँ, त्यसको लागि फेरि त्यहीँ क्लिक गर्ने, त्यहीँ क्लिक गरिसकेपछि हाम्रो यहाँनिरबाट यो येल्लो कलरले हाइलाइट भएको हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, जहाँबाट हामीले लगाएको थियौँ त्यहीँबाट चाहिँ हामीले यसलाई हटाउन पनि सक्छौँ। यसमा क्लिक गरिदियो भने फेरि त्यो हटिहाल्छ, जस्ताको तस्तै भइहाल्छ, यो तपाईँले जान्नु पऱ्यो। अब हामी आउँछौँ दोस्रो भनेको, यसलाई भन्छ इन्डेन्ट। यहाँ हेर्नु होला के नाम दियो त, डिक्रिज इन्डेन्ट भन्ने दियो, यतापट्टि इन्क्रिज इन्डेन्ट भन्ने दियो। यसलाई म तपाईँहरू यो मैले दोस्रो नम्बरमा थोरै देखाउन चाहन्छु। जस्तै मसँग यहाँनिर नेट इन्कम भनेर मैले केही डाटाहरू टाइप गरेर, जस्तो मानौ यहाँ 25,000 30,000 15,000 केही डाटाहरू टाइप गरेँ। यी डाटाहरू टाइप गरिसकेपछि अब मलाई के चाहिएको छ, यो हामीले यो एलाइनबाट, जस्तै मलाई टपमा चाहियो, सेन्टरमा चाहियो होइन, लेफ्टमा चाहियो, राइटमा चाहियो, टपमा चाहियो, मिडलमा चाहियो, बटममा चाहियो, यहाँबाट एडजस्ट गर्न त सक्छौँ, तर मलाई राइटमा पनि होइन सेन्टरमा पनि होइन। जस्तै मैले तपाईँलाई यहाँबाट थोरै जुम गरेर देखाउँछु,
मलाई यो राइटमा पनि चाहिएको छैन सिटरमा भनेको चाहिँ स्टेप स्टेप सारेर राख्नु पर्यो भने इन्डेन्टको प्रयोग गर्छु जस्तै मैले यो डाटा सिलेक्ट गरेँ यसरी सिलेक्ट नगरिकन एउटा मात्रै पनि गर्न सक्छु यहाँनिरबाट हेर्नु त के छ त डिक्रिज इन्डेन्ट मैले यो राइटमा लगेँ त्यसपछि डिक्रिज इन्डेन्ट इन्क्रिज इन्डेन्ट यो गर्दै गयो भने हेर्नु होला जस्तै मेरो डाटा लेफ्टमा छ अहिले लेफ्टमा छ मेरो डाटा लेफ्टमा छ मलाई यो सेन्टरमा पनि होइन लेफ्टमा पनि अलिकति बिचमा चाहिएछ भने स्टेप वाइज स्टेप ल हेर्नु होला त्यो प्रिभ्यू हेर्नु है यहाँनिर हेर्नु है मैले त्यहाँ गरेको छु यसरी के गर्न सक्छु स्टेप बाई स्टेप जस्तै यहाँनिरबाट कतिकोमा चाहिएको छ मलाई यति पनि धेर भयो अलि यता हामीले यसलाई भन्छ हाम्रो डिक्रिज भन्छ होइन यसलाई भन्छ इन्क्रिज डिक्रिज भनेको घटाउनु इन्क्रिज भनेको बढाउनु भनेको अब यताबाट हामी यता बढाउँछौँ भने इन्क्रिज गर्छौँ यसरी इन्क्रिज गऱ्यो भने त्यो बढ्यो उता बढ्यो अब घटाउनु छ भने यता यता लेफ्टमा ल्याउनु छ भने के गर्छौँ त हामी डिक्रिज गर्छौँ यसरी तपाईँहरूले बुझ्नु पऱ्यो बुझ्नु चाहिँ पऱ्यो साथीहरू जति हामीले गर्छौँ त्यो हेर्नुभन्दा पनि सकेसम्म त हामीले यसलाई सँगसँगै नै प्र्याक्टिकल नै गऱ्यौँ भने अझै धेरै बुझ्छौँ त्यही पनि हामीले यसलाई चाहिँ बुझ्नु चाहिँ पऱ्यो बुझ्नु चाहिँ के गर्नु पऱ्यो त बुझ्नु पऱ्यो हामीले भिडियो मात्रै हेरेर हुँदैन भिडियोमा भनेका कुराहरूलाई बुझ्नु पऱ्यो यसलाई हामीले हरेक ठाउँमा यही अनुसारले आवश्यक हरेक ठाउँमा प्रयोग पनि गर्न चाहिँ जान्नुपर्छ हामीले गऱ्यौँ दुईवटा टुल्सको काम अब हामी आउँछौँ हामी यतातिर दुईवटा ऱ्याप टेस्ट र मर्ज एन्ड सेन्टर भन्ने छ हामी यसको हेर्छौँ यो एक्सलमा अति नै महत्त्वपूर्ण टुल्सको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ हामीलाई कामहरू गर्दै जाँदाखेरि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन आउँछ यो चाहिँ ऱ्याप टेस्ट र मर्ज एन्ड सेन्टर अब जानौँ ऱ्याप टेस्ट के हो त ऱ्याप टेस्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो तपाईँले कुनै टेक्स्ट लेख्नुहुन्छ जस्तै मैले मानौँ यहाँनिरबाट मैले यहाँ सेटिङ मिलाएको छु र यो राम्रो देखेको छ जस्तै मैले यसलाई यो यसरी लेखेको छु यहाँनिरबाट मैले पहिलेकै जस्तै गरेँ ल यसलाई घटाएँ मेरो यस्तो थियो पहिला डाटाहरू म यस्तो थियो अब हेर्नु है त यहाँनिरबाट के हुन्छ त यो मैले जी भन्ने कोलममा यो नेट इन्कम भनेर लेखिरहेको छु अब मेरो यो नेट इन्कम भन्ने चाहिँ यहाँसम्म आइरहेको छ कि जस्तै मैले तपाईँहरूलाई प्रिन्टको प्रिभ्यू पनि देखाउन चाहन्छु क्लियर होस् अझै जस्तै हेर्नु त के भइरहेछ त यहाँनिरबाट मानौँ मेरो यहाँनिर नेट इन्कम भन्ने चाहिँ काटिरहेछ होइन त टेबलमा काटिरहेछ नेट इन्कम पछाडि काटिरहेछ अब यो नकाटियोस् भन्नको लागि हामीले कसरी गर्न सक्छौँ एउटा यो पनि बढाउन सक्छौँ होइन एउटा यो बढाउन सक्छौँ यसरी पनि हाम्रो के भयो त काटिएन यसरी पनि अब हाम्रो नकाटी पनि आयो एउटा अप्सन त हामीसँग यो पनि हुनसक्छ अब कहिलेकाहीँ हामीलाई के हुनसक्छ जस्तै यहाँनिरबाट मैले एउटा इक्जाम्पलको लागि ग्रस र जिआरओएसएस ग्रस प्रफिट भन्ने एउटा मैले टेबल थपिदिएको अरे यो हाम्रो के हो त नेट इन्कम भन्ने भयो अब यो हाम्रो ग्रस प्रफिट अटेन नि यो टेबलमा अट्यो त जस्तै मैले तपाईँलाई प्रिन्ट प्रिभ्यू देखाएँ भने के हुन्छ अब हेर्नु है त यहाँनिरबाट प्र्याक्टिकल गर्दै हामीले यसको प्रिभ्यू हेर्दै गर्ने हो जस्तै यहाँनिर हेर्नु ग्रस पिआरओएफ आइटी अलिकति अटेन होइन अलिकति अटेन ल ठिकै छ मैले यसलाई अब हेरौँ यो अलिकति बढाएर हेरौँ अब हेरौँ है त प्र्याक्टिकल्ली हेरौँ साथीहरू प्र्याक्टिकल्ली हेरौँ त हेर्नु त यो हाम्रो प्रिन्ट आउट गर्दाखेरि यहाँ त देखिएको छ बनाउँदा यहाँ देखिएको छ तर हामीले यो डकुमेन्ट प्रिन्ट आउट गऱ्यो भने के हुन्छ यहाँनिरबाट सबै पेज आउँदैन कि आउँदैन ग्रस पिआरओएफ मात्रै आयो किन त्यति मात्रै आयो हाम्रो यो लाइन देखिरहनु भएको छ एउटा ठाडो लाइन यो भनेको पेजको भाग हो हाम्रो पिआरओ मात्रै अटिरहेको छ हाम्रो यो पेजमा एउटा पेजमा अब यसलाई हामीले कसरी अटाउने जस्तै यहाँनिरबाट हामीले यतापट्टि म तपाईँलाई देखाउन चाहन्छु यहाँनिरबाट जस्तै हेर्दा यहाँनिरबाट एक्स्ट्रा कल यसरी लामो हुनुपर्ने थियो नेट एमाउन्ट लामो हुनुपर्ने थियो तर तलमाथि भएको छ हामीले ओडमा चाहिँ अगाडि राखेर इन्टर थिज हुन्थ्यो तर यसमा चाहिँ हुँदैन तलमाथि राख्नको लागि हामीले ऱ्याप टेस्टको प्रयोग गर्नुपर्ने हुन्छ त्यसको बेला जस्तै मैले यहाँ ग्रस प्रफिटमा क्लिक गरेँ ऱ्याप टेस्टमा क्लिक गरेँ भने अब यो अटोमेटिक तलमाथि जान्छ कि नेट इन्कममा क्लिक गरेँ ऱ्याप टेस्टमा क्लिक गरेँ भने अब गयो गएन फेरि हेर्नु है ऱ्याप टेस्टमा मैले क्लिक गरेँ यो गएन किन गएन अब यहाँ अर्को प्रश्न आउनसक्छ तपाईँहरूको यसमा पनि बुझ्नु होला यो किन गएन भन्दाखेरि जस्तै मेरो यो नेट इन्कम भन्ने जुन मैले लेखेको छु यो चाहिँ मेरो यो टेबल ठुलो भएर ठ्याक्क यहाँनिर अँटिरहेको छ यो अँटिरहेको छ त्यही भएर यो गएन अब यसलाई मैले थोरै यहाँनिर ऱ्याप टेस्टमा गरिरहेको छु मैले यहाँनिरबाट निलो लाइट हुनु भनेको यो वा यल्लो कलरले हाइलाइट हुनु भनेको चाहिँ क्लिक हुनु हो त्यो प्रयोग भइरहेको छ भन्ने अर्थ लाग्नु हो जस्तै मैले यसबाट चाहिँ के गरिदिएँ त मैले यसलाई घटाइदिएँ भने अब यो अटोमेटिक माथि जान्छ कि यो हटायो भने के हुन्छ फेरि यहाँ छोपिन्छ होइन हटायो भने छोपिन्छ जस्तै प्रिन्ट प्रिभ्यू हेर्नु त मेरो त्यहाँ नेट इन्कम लेखिनुपर्ने हो तर के लेखिरहेको छ नेट आइएनसिओएम मात्रै लेखिरहेको छ हाम्रो ई छोप्यो
अब त्यस्तो भयो भने हामीले ऱ्याप टेस्ट गरिदिने. ऱ्याप टेस्ट गरे भने चाहिँ हाम्रो टेक्स्ट के हुन्छ त ऱ्यापिङ हुन्छ भनेको तलमाथि हुन्छ, त्यसरी हामीले अटाउन सक्छौँ. यति बुझाउन खोजेको हो होइन प्रोसेस. अलिकति मैले लामो तरिकाले भने तपाईँहरूले त्यति बुझ्नु पऱ्यो ऱ्याप टेस्टको अर्थ भनेको चाहिँ के हो त, कुनै पनि टेक्स्टलाई यसरी यो सिधा थियो भने तलमाथि सार्नु हो. ऱ्याप टेस्ट चाहिँ त्यो. अब हामीले यसलाई बोल्ड इटालिक गर्ने कुरा छँदैछ. अब लागौँ हामी मर्ज एन्ड सेन्टर. यसरी डिटेल्समा पनि हामी धेरै नजाउँ, भिडियो लामो हुनसक्छ. मर्ज एन्ड सेन्टरको काम के भन्दाखेरि तपाईँलाई मैले यही टेबलबाट नै तपाईँलाई चाहिँ अझ स्पष्ट हुन्छ भनेर टेबल बनाएको हो. जस्तै यहाँनिर हेर्नु होला, मैले तपाईँहरूलाई यो टेबल कसरी बनाएको छु भन्दाखेरि यहाँनिरबाट यो वान र टू दुईवटा कलम छ यसमा. हेर्नु है, यो वान पनि छ एउटा, टू पनि छ. यो सिरियल नम्बर लेखेको कोठाले चाहिँ यो वान पनि भ्याएको छ, टू पनि भ्याएको छ. यो नेम लेखेको कोठाले वान पनि भ्याएको छ, टू पनि भ्याएको छ. हेर्नु होला, स्यालेरी लेखेको पनि त्यस्तै छ. तर यता आउनुभयो भने के छ यहाँनिरबाट, यहाँ ट्याक्स भन्ने चाहिँ माथि यो तिनवटा सर्भिस इन्कम र टोटलको माथि लाइटमा ट्याक्स भन्ने एउटै कोठा छ, अनि यहाँ तिनवटा कोठा फेरि छुट्याएको छ. त्यस्तै गरी नेट इन्कम भन्ने छ छुट्टै, होइन ग्रस प्रफिट भन्ने माथि छुट्टै छ. त्यस्तै यतातिर आउनुभयो भने यहाँनिरबाट यहाँ खाली छ, यहाँ खाली छ, यहाँ खाली छ, होइन कसरी. जस्तो यो प्रिन्ट प्रिभ्यू गर्यो, यहाँनिरबाट प्रिन्ट प्रिभ्यू गर्यो. अब यो गर्नुभयो भने यहाँ त खाली छ, यहाँ कोठे कोठा छ, यहाँ फेरि खाली छ. हो यस्तो गर्ने हाम्रो भनेको मर्ज एन्ड सेन्टर हो. जस्तै मैले मानौँ यो तपाईँलाई मैले यो हटाएँ, सबै मर्ज हटाएर यसैलाई तपाईँलाई बनाएर देखाउँछु. मैले यसलाई चाहिँ के गरेँ त सर्लक्क सिलेक्ट गरेर कपी गरेँ, मैले यतापट्टि तपाईँलाई पेस्ट गरिदिन्छु. यहाँनिरबाट चाहिँ यो मर्ज हटाएँ, अल बोर्डर गरेँ. हेर्नु है त, अब यस्तो भयो मेरो डाटा यस्तो छ. अब मेरो डाटा यस्तो छ भनेको यो छ्यासमिस छ. अब मलाई बनाउनु छ यस्तो, बनाउनु छ यस्तो, बनाउनु छ ट्याक्सले माथि यो गरेको तिनवटा डाटा बनाउनु छ, यहाँ नेट इन्कम भनेको यो यस्तो बनाउनु छ, होइन यसरी बनाउनु छ. के गर्ने त है, अब त्यो बेला दुई यो मर्ज एन्ड सेन्टर भनेको चाहिँ के हो, दुई वा दुईभन्दा बढी रो तथा कोलमलाई चाहिँ काटेर एउटै बनाउने हो. जस्तै मैले यहाँनिरबाट यो एउटा दुईवटा तिनवटा चारवटा गरेर यसरी मैले सिलेक्ट गरेँ, यसलाई म एउटै बनाउन चाहन्छु भने मर्ज एन्ड सेन्टरमा क्लिक गरिदिएँ भने चाहिँ के हुन्छ, यो एउटै हुन्छ. यहाँ लेख्यो भने हाम्रो एउटै लेखिन्छ. अब यहाँ लेख्यो भने यो फाल्टै भयो, यो एउटा एउटा सिङ्गल भयो यो, होइन. यसरी मर्ज भनेको चाहिँ दुई वा दुईभन्दा बढी रो तथा कोलमलाई चाहिँ काटेर एउटै बनाउने काम भनेको मर्ज एन्ड सेन्टरले गर्दो रहेछ. अब हामी यहाँ गरेर हेरौँ न त, यो सिरियल नम्बर यहाँनिरबाट हाम्रो सर्भिससम्म छ, होइन. यहाँनिरबाट यो ट्याक्स भन्ने यो तिनवटा एउटै बनाउनु छ. सर्भिस इन्कम टोटल भनेको ट्याक्सभित्र पर्ने कुरा हुन्, त्यही भएर हामीले यसलाई एउटै बनाउनु छ. त्यही भएर सिलेक्ट गरेर मर्ज एन्ड सेन्टर गऱ्यो भने के हुन्छ, यो एउटै कोठा हुन्छ, अनि एउटै ट्याक्सभित्र चाहिँ हाम्रो के पऱ्यो, सर्भिस इन्कम टोटल पऱ्यो भने छुट्याउन सक्छौँ. अब यो लाइनमा फेरि यहाँ के लेख्ने, अब यहाँ हामीले सर्भिस किता भइसक्यो, यसको हेडिङ त केही छैन. यो एउटै बनाउनु पऱ्यो, यो र यो एउटै बनाउनु पऱ्यो भने यसलाई मर्ज गरिदिने, यसलाई पनि सिलेक्ट गरिदिने, मर्ज एन्ड सेन्टरमा क्लिक गर्ने. कुन कुनलाई मर्ज गर्नु छ, सिलेक्ट गर्ने मर्ज एन्ड सिलेक्टलाई. हाम्रो हेर्नु त दुईवटालाई सिलेक्ट गरियो हामीले, जस्तै यहाँ हेरौँ एउटा दुईवटा, होइन. यो वान र टू कोलमलाई सिलेक्ट गरियो, मैले मर्ज एन्ड सेन्टर गरेँ भने यो के भयो त एउटै भयो. ऱ्याप टेस्टको काम के, जस्तै मेरो नेट इन्कम परसम्म थियो भने ऱ्याप टेस्ट गरेँ भने यसले तल झारिदिने भयो, अट्ने भयो, होइन त. अब प्रिन्टको प्रिभ्यू हेरौँ त, प्रिन्ट प्रिभ्यू हेरौँ, हाम्रो डकुमेन्टहरू यसरी बन्ने भयो, क्लियर बन्ने भयो, होइन त. यसरी हामीले जस्तै यहाँनिरबाट पनि यो हेर्नु त, यो याद मैले नर्मल इक्जामको लागि जे पाए त्यही टाइप गरेँ, तर पनि यहाँ त सो गऱ्यो. तर यो केमा सो गऱ्यो, ब्ल्याङ्कमा सो गऱ्यो. किन ब्ल्याङ्कमा सो गऱ्यो, यहाँनिरबाट यस्तो छ. जस्तै मैले यहाँबाट तपाईँलाई मर्ज यो डाटा बनाएँ, यो बाहिर कोठा बनाएँ एउटा इक्जाम्पल. अब यो चाहिँ के हुन्छ, कोठाभित्र लेखिन्छ. तर एउटा कोठा किन ठुलो कोठा भयो, किन भन्दा हामीले यहाँनिरबाट एउटा दुईवटा तिनवटा चारवटा रो र एउटा दुईवटा कोलम काटेछौँ, हामीले मर्ज गरेको छौँ एउटै. अब मैले यसलाई फेरि मर्ज एन्ड सेन्टर हटाएँ, त्यसपछि गएर मैले अल बोर्डर गरेँ. अब के हुन्छ हेर्नु त, कतिवटा कोठा बन्यो त, होइन, हट्यो नि त, धेरैवटा कोठा भयो नि त. यसरी जान्नुपर्छ. अब हटाउनु पऱ्यो भने सिलेक्ट गर्ने, यिनीहरू गएर नो बोर्डर गरिदिने, बोर्डर हटिहाल्छ, टेक्स्टलाई त डिलिट, किबोर्डबाट डिलिट थिच्यो भने डिलिट भइहाल्छ. यो मर्ज पनि हटाउनु पर्ला, कहिलेकाहीँ यो ट्याक्समा यो हटाउनु पऱ्यो भने यहीँ अनक्लिक गरिदिने, हामीले लगाएको बोर्डरलाई यहीँ गएर फेरि अल बोर्डर गरिदिने. भिडियो धेरै लामो भइसकेको छ हुन्छ तर अब हामी यहाँनिरबाट यो नम्बर भन्ने छ, हामी थोरै एकदम छिटो सकाउने तरिकाले लाग्छौँ. हाम्रो यो नम्बर भन्ने सेक्सनलाई आज हेर्छौँ, अनि बाँकी कुरा हामी फेरि पछिको भिडियोमा हेर्छौँ. यो नम्बर भन्ने चाहिँ के हो भन्दाखेरि, यो नम्बर भनेको जस्तै यहाँनिरबाट मैले एउटा डाटा टाइप गरेको छु, यहाँनिर हेर्नु होला है त. यहाँनिरबाट यो नम्बरभित्र विभिन्न यो उहरू छन्,
जस्तो यहाँ निर मैले ल्याए भने निर्बाट अकाउन्टिङ नम्बर फर्मेट भन्ने छ जस्तै कहिलेकाहीँ हामीलाई मैले सिलेक्ट गरेँ यो त्यति धेरै युज पनि नहोला तर आवश्यक परे खण्डमा यो काम लाग्न पनि सक्छ हामीलाई जस्तै यहाँ क्लिक गरेँ मैले यहाँ क्लिक गरेँ भने अब यहाँ थोरै मेरो यो अट होइन डलरको अगाडि टेक्स्टको अगाडि मलाई डलर चाहियो डलरको साइन चाहियो भने यहाँनिरबाट यो के गर्ने रहेछ डलरहरू ल्याउने रहेछ पर्सेन्टेज चाहियो भने पछाडि पर्सेन्टेज यहाँबाट ल्याउने रहेछ कमामा लेख्नु पऱ्यो भने कमा लेख्नु पऱ्यो भने जस्तै मैले यसरी डाटा लेखेको छु होइन मैले यो जेनेरलमा राखेँ ल अहिले तपाईँलाई बुझाउँछु म जस्तै मैले यहाँ 25,000 लेखेँ 30,000 लेखेँ 15,000 लेखेँ तर यो अब जस्तै धेरै छ भने त हामीलाई छुट्याउनु गाह्रो हुन्छ कमा भयो भने सहज हुन्छ अब हामीले सेटिङ गर्नु पऱ्यो भने चाहिँ अटोमेटिक भनेको सेटिङ हो हामीले खास यहाँबाट बनाउँछौँ जस्तै अब डलर पनि राख्नु पाइयो पर्सेन्टेज पनि राख्नु पाइयो कमा पनि राख्नु पाइयो कि इन यो डेसिमल भन्ने चाहिँ इन्क्रिज डेसिमल जस्तै यो भनेको चाहिँ के हो जस्तै अहिले यहाँ हेर्नु त 25,000 पछाडि दुईवटा जिरो छ 25,000 पछाडि टुवटा जिरो छ अब यसको अब पछाडि चाहिँ म अलिकति जिरो राख्न चाहदिनँ होइन त यहाँ गर्नु पऱ्यो भने डिक्रिज भनेको घटाउनु इन्क्रिज भनेको बढाउनु हो नि त डिक्रिजमा क्लिक गऱ्यो भने त्यो हट्यो तर म जिरो राख्न चाहन्छु कति राख्न चाहन्छु यहाँनिरबाट इन्क्रिज गर्दै हामीले कतिवटा जिरो राख्न चाहन्छौँ होइन त्योभन्दा धेरै कतिसम्म पोइन्टभन्दा पछाडि कतिवटा जिरो राख्न चाहन्छौँ त्यो हामीले यहाँबाट क्रिएट गर्न सक्छौँ त्यो भनेको चाहिँ डेसिमलको काम हो होइन त इन्क्रिज गऱ्यो भने हाम्रो बढ्छ डिक्रिज गऱ्यो भने घट्छ यति हो अब हामी यहाँनिरबाट यहाँनिर छ अलिकति इम्पोर्टेन्ट हामी थोरै बुझ्नुपर्ने एकछिन ध्यान दिनुहोला कतै दायाँ बायाँ नगरिकन एकछिन फोकस गरेर चाहिँ यो भिडियो हेर्नुहोला है त केही न केही कुरा तपाईँहरूले आज सिक्नु नै हुनेछ एक्सेलमा अब हेरौँ है त हामी आउँछौँ नेट इन्कममा हामीले मैले केही डाटाहरू टाइप गरेको छु अब मैले यो डेसिमल हटाइदिएँ ल यो पनि हटाइदिएँ त्यसपछि गएर कमा पनि हटाइदिएँ नर्मल टेक्स्ट छ मसँग अहिले यहाँ जेनेरल भन्ने चुज भइरहेको छ हाम्रो सामान्यतया युज हुने भनेको सबैमा प्राय जेनेरल हो अब जस्तै मैले केही कुरा नम्बरमा लेख्नुपर्ने छ नम्बरमा क्लिक गरेँ भने यो नम्बरमा अटोमेटिक भइहाल्यो केही कुरा मलाई करेन्सीमा लेख्नुपर्ने छ भनेको डलर अगाडि हामीले जहाँबाट यहाँ गएर थियो यो सर्टकट हो डाइरेक्ट क्लिक गरेर यहीँबाट करेन्सी चुज गर्दा हुन्छ एकाउन्टिङ त्यस्तै गरी यो अर्को एकाउन्टिङ फर्मेटमा राख्नु छ त्यस्तै गरी डेटहरूको कुरा छन् कि जस्तै म तपाईँलाई यहाँनिरबाट एउटा डेट टाइप गर्दै आउँछु 2020/12/17 यसरी मैले टाइप गरेँ यहाँ मेरो थोरै अट्दै कहिलेकाहीँ हामीलाई यसले पनि समस्या पार्न सक्छ हेर्नु यो पनि सिकिहालौँ जस्तै केही कुरा डाटा लेखिरहेको हुन्छौँ यहाँ चाहिँ डाटाहरू के देखाउँछ ह्याच देखाउँछ यो भनेको चाहिँ हाम्रो यो डाटा लामो भयो यो कोलम सानो भयो यो कोलममा थोरै ठुलो बनाइदिने त्यो डाटा अटोमेटिक आफै देखिहाल्छ है त यो भयो अब जस्तै मेरो यो डाटा भनेको यो डेट हो एउटा यहाँ डेट हामीसँग दुईवटा डेट हुन्छन् कि त्यही बुझाउन खोज्दैछु एउटा सर्ट डेट दिन सक्नुहुन्छ अर्को लङ डेट भन्ने छ सर्ट डेट भनेको चाहिँ यो जुन हाम्रो 2020 होइन 12 डिसेम्बर हो नि त 12 भनेको त डिसेम्बर हुने ठाउँमा हाम्रो के हुन्छ 12 भइरहेछ 12 भइरहेछ 17 भयो अब मलाई यो पुरै लङ डेटमा राख्नु छ भने यहाँ क्लिक गरेर मैले लङ डेटमा क्लिक गरेँ भने अब फेरि अट्दैन किन भन्दा सानो भएको छ म यसलाई ठुलो बनाएँ अब हेर्नु त यहाँनिरबाट 2020/17 कुन होइन कुन बार पऱ्यो त नि थर्सडे होइन बिहिबार पऱ्यो भनेर यहाँनिरबाट भनिदियो अब मैले अर्को डेट टाइप गरेर हेरेँ जस्तै 2022 मलाई जनवरी 1 तारिक हेर्नु पऱ्यो त्यो बेला अब हामीले यहाँबाट लङ डेट गरिदियो भने अब स्याटरडे रहेछ जनवरी 1 भनेको स्याटरडे रहेछ 2022 यसरी हामीले लङ डेटको फर्मेटमा यो पनि हामीले हेर्न सक्छौँ त्यस्तै गरी टाइमको कुरामा जस्तै मैले यहाँनिरबाट 1 त्यस्तै गरी यहाँनिरबाट 2 मैले धेरै गरिनँ 3 ल 3 गरेँ 1-2-3 बजे अब यसको पछाडि हामीले टाइमको फर्मेट यहाँबाट दिन सक्छौँ टाइमको फर्मेट एएम होइन अलि अटेन यसलाई फेरि हामीले ठुलो बनाउनु पऱ्यो ल हेर्नु त 1 बजेको 2 बजेको 3 बजेको हामीले राख्न सक्छौँ टाइमको फर्मेट यहाँबाट चुज गर्न सक्यो अब पर्सेन्टेज हामीले अघि गरिहाल्यो जस्तै मैले यो नम्बरहरूलाई चाहिँ के गर्छु त पर्सेन्टेजमा दिन चाहन्छु पर्सेन्टेज गर्न सक्छौँ गएर यहाँनिरबाट आवश्यक परे खण्डमा जुनसुकै यहाँनिरबाट फ्र्याक्सन छ साइन्टिफिक छ होइन टेक्स्ट छ हामीले यी सबै प्रयोग गर्ने हो अब जस्तै मैले तपाईँलाई अर्को कुरा मानौँ थोरै के क्लियर गराउन चाहन्छु भने जस्तै मैले यहाँ केही कुरा नम्बर लेखेँ ल नम्बर लेख्दैछु समथिङ नम्बर लेख्दैछु यो नम्बर के भइरहेछ अटोमेटिक राइटमा गइरहेछ हेर्नु है अटोमेटिक नम्बर राइटमा गइरहेको छ अब यसलाई हामीले लेख्दैखेरि टेक्स्ट लेख्दाखेरि नै हामीले लेफ्टमा ल्याउन चाहन्छौँ जस्तै यहाँनिरबाट भने टेक्स्टको हालिदिने हामीले यहाँ गएर टेक्स्ट यो मैले यतिमा चाहिँ टेक्स्ट हालिदिने
सिलेक्ट गरेर बनाउने सिलेक्ट गरेर बनाए त्यसपछि गएर अब मैले लगाएर चाहिँ इन्टर गरेँ अब जहाँको त्यहीँ बसेँ हेर्नु त जस्तै मेरो यहाँनिरबाट यहाँ सेट गरेको छैन अब जस्तै मैले यहाँ 1200 लेखेँ यो आफै यो राइटमा आएर बस्यो होइन मैले केही नगरिकन तर यहाँ त मैले यो के गरेको छु टेक्स्ट भन्ने बनाएको छु अब मैले केही गरेँ भने त्यो टेक्स्ट नै बस्छ कि केही कुरा लेख्दै गयो मेरो यसमा टेक्स्ट छ यसमा पनि टेक्स्ट छ यहाँ माथि हेर्नु होला अब यसमा जेनेरल छ हेर्नु है त जेनेरल छ यो मैले लेख्ने बित्तिकै राइटमा गइहाल्छ कि यति मात्रै फरक हो साथीहरू हामीले लेफ्टमै टेक्स्ट लेख्नु छ भने टेक्स्टको प्रयोग गर्ने हो हामीले जेनेरलकै प्रयोग गरेर लेखेर पछि एलाइनबाट मिलाउँदा पनि केही पनि बिग्रिने भन्नेवाला चाहिँ छैन हामीले यति कुराहरू चाहिँ आजको भिडियोमा सिक्छौँ होइन धेरै कुराहरू हामीले सिक्न बाँकी छ भिडियोहरू चाहिँ एकदम लामो छ एक्सप्लेन गर्दा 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 हजुरहरूलाई दिक्क लाग्छ होइन धेरै लामो हुन्छ कति बोल्यो भन्ने होला तर बुझ्नु चाहिँ पर्छ है साथीहरू तपाईँहरूले बुझ्नु चाहिँ पर्छ एकदमै एक्सल इम्पोर्टेन्ट हो जुन सुकै सेक्टरमा पनि हामीले एक्सेल चलाउनु पर्ने हुन्छ डाटाहरू इन्ट्रीहरू गर्नुपर्ने हुन्छ जस्तै यहाँनिरबाट ऱ्याप टेस्ट रहनेछ गर्नुपर्ने हुन्छ हामी एक एक सबै पार्टहरू लिएर आउँछु तपाईँलाई मैले हिसाबका कुराहरू पनि अगाडि नै हालिसकेको छु कसरी हामीले फर्मुलाहरू लगाउने कसरी फर्मुला बुझ्ने कस्तो फर्मुला कस्तो ठाउँमा प्रयोग गर्ने के गर्ने भन्ने कुराहरू पनि सबै भिडियोहरू बनाएर राखिसकेको छु मैले पछिल्लो चरणमा यो ट्युटोरियल नै ल्याउनु पर्ने रहेछ होइन टुल्सको बारेमा नै काम दिनुपर्ने रहेछ हाम्रो डाइरेक्ट हिसाब गर्न सिकायो भने मान्छेले नबुझ्ने रहेछ भन्ने मनोसायले चाहिँ मैले ट्युटोरियल लिएर आएको हो योभन्दा अगाडिको भिडियोमा पार्ट 1 गरेको छु आज पार्ट 2 भयो त्यसपछि गएर पार्ट 3 पार्ट 4 हुँदै मैले ट्युटोरियल लिएर आउनेछु पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्नु होला र यो भिडियो कस्तो लागिरहेको छ केही नयाँ नयाँ कुराहरू सिक्दै हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला हामी आजको लागि यति नै गर्छौँ हामी फेरि अर्को नयाँ भिडियोमा भेट्ने छौँ आजको लागि यति नै हवस् धन्यवाद बाई बाई एभ्रीबडी